दोस्रो विश्वयुद्धमा होमिएको शक्ति राष्ट्र जर्मनीले सन् 1945 मे 8 तारिकमा आत्मसमर्पण गर्यो। हिटलरले आत्मसमर्पण गरेपछि बिग थ्री देशहरू सोभियत सङ्घ, अमेरिका र बेलायतका राष्ट्र तथा सरकार प्रमुखहरू क्रमशः स्टालिन, ट्रुम्यान र विन्स्टन चर्चिल सन् 1945 जुलाई 17 दिन पराजित जर्मनीको पोट्सडम सहरमा बैठक बसे। जर्मनलाई हराएको उत्साहले तिनैजना नेताहरू प्रफुल्ल थिए। उक्त बैठक भएको अघिल्लो दिन अमेरिकाका वैज्ञानिक रोबर्ट ओपनहाइमरले अणुबमको सफल परीक्षण गरेका थिए। बैठकको क्रममा अमेरिकी राष्ट्रपति ट्रुम्यानले उत्साहित हुँदै सोभियत सङ्घका प्रमुख स्टालिनलाई अमेरिकासँग विनाशकारी क्षमताको अभूतपूर्व हतियार हात परेको सुनाए। ट्रुम्यानको कुरामा स्टालिनले उत्साह देखाएनन्, किनकि आफूभन्दा अगाडि अमेरिका अणु सम्पन्न देश बनेकोमा उनमा ईर्ष्या हुनु स्वाभाविक नै थियो। त्यसैले स्टालिनले संक्षिप्त रूपमा हामी यो हतियार जापानीहरू विरुद्ध उचित रूपमा प्रयोग गर्नेछौँ भने। उक्त समयमा जापान तीव्रतर युद्ध लडिरहेको थियो। कोरिया, ताइवान, दक्षिण पूर्व एसिया र चीनका धेरै सहर जापानको कब्जामा परिसकेको थियो। पोट्सडम बैठकले जापानलाई बिना शर्त आत्मसमर्पण गर्न उर्दी जारी गर्यो, तर जापानले मान्दै मानेन। ट्रुम्यान र स्टालिनको संवाद भएको 3 हप्ता भित्रै अर्थात् सन् 1945 अगस्त 6 तारिकका दिन जापानी रडारहरूले बिहान करिब 7 बजे अमेरिकी विमानहरू दक्षिणबाट आउँदै गरेको पत्ता लगाएपछि चेतावनीका साइरनहरू बजाइयो। त्यसको करिब 1 घन्टा बित्दै थियो, जापानको हिरोसिमा सहरमा मानव इतिहासकै विध्वंस सुरु भयो। यसको विध्वंस जुन यसभन्दा अगाडि विश्वले कहिल्यै पनि अनुभव गरेको थिएन। यो विध्वंसले करिब 2,50,000 मानिसको ज्यान गएको थियो। मानव इतिहासको उक्त विभत्स विध्वंसको विषयलाई आज हामी सम्झना गरिरहेका छौँ। हिरोसिमामा अमेरिकाले विस्फोट गराएको लिटिल बॉय अणुबम विस्फोट लगत्तै आकाशमा मसरुम क्लाउड्स बनेको देखिन्थ्यो। 1945 अगस्त 6 घना बस्ती भएको जापानी सहर हिरोसिमामा लिटिल बॉयले करिब 1,40,000 मानिसलाई हताहती बनाएको पीडा आजसम्म पनि जापानीहरू भुल्न सक्दैनन्। त्यसलाई मानव सभ्यताकै कालो दिन मान्छन् विश्वभरका शान्तिप्रेमीहरू। 79 वर्षअघि अमेरिकाले आणविक बम खसालेर ध्वस्त पारेको हिरोसिमालाई अहिले मिहिनेती, अनुशासित, जिम्मेवार र दक्ष जापानीहरूले पुननिर्माण गरेर संसारमै म्यानुफ्याक्चराइज्ड हबको रूपमा विकास गरेका छन्। हाल हिरोसिमामा 11,00,000 मानिसहरू बसोबास गर्छन्। आफूले भनेको नमानेको आरोप लगाउँदै हिरोसिमामा अमेरिका आफैले बम हानी ध्वस्त पारिदियो। जापानले आत्मसमर्पण गरेपछि फेरि आफैले उक्त ध्वस्त पारेको सहरको सरसफाई र पुननिर्माणमा पनि अमेरिका आफैले सहयोग दियो। कस्तो नीति, विडम्बनाको पराकाष्ठा! निर्दोष नागरिकहरू बसेको सहरमा एक बिहानै घातक आणविक बम पनि आफै खसाल्छ र फेरि त्यसको पुननिर्माणमा पनि आफै सहयोग गर्छ। यसैलाई भनिन्छ आफै बोक्सी आफै धामी। संसारको शान्ति बिथोल्ने र आणविक हतियारको सन्त्रास फैलाउने अमेरिकी दादागिरी पराकाष्ठाको पीडा निर्दोष जापानीहरूले वर्षौँ वर्ष झेल्नु पर्यो। उक्त बम आक्रमणमा परि दिवंगत भएका र त्यसको असरबाट प्रभावित हजारौँ परिवारका पीडामा सहानुभूति प्रकट गर्नु सभ्य समाजको कर्तव्य हो। त्यसैले आज हामी 79 वर्षअघि हिरोसिमाको आकाशमा मडारिएको अशान्तिको खरानी बनाएकाहरूको स्मरणमा कार्यक्रम सम्झनु जरुरी छ समर्पित गर्न चाहन्छौँ। चाहिँ विज्ञान वरदान मात्र बनेको छैन, अभिशाप पनि बनेको छ, किनकि यस कुरालाई आणविक बमका पिता रोबर्ट ओपनहाइमरले समेत स्वीकारेका छन्। संसारको हाली मोहाली गर्नेहरूको अमानवीय सोच र व्यवहारले विज्ञानलाई वरदान नभई अभिशापमा परिणत गरिदिएको छ। यस्तै एउटा अभिशाप थियो हिरोसिमामा लिटिल बॉयको विध्वंस। सन् 1945 अगस्त 6 अमेरिकाले जापानको हिरोसिमा सहरमा खसालेको आणविक बम हो लिटिल बॉय। अमेरिकाको म्यानहट्टन प्रोजेक्ट अन्तर्गत निर्माण गरी जापानको हिरोसिमामा खसालिएको पहिलो आणविक बम हो लिटिल बॉय।
द म्यानहट्टन प्रोजेक्ट अन्तर्गत अमेरिकी सेना र स्वतन्त्र वैज्ञानिकहरू आणविक बम निर्माणमा जुटेका थिए। अमेरिकी सेनातर्फबाट प्रोजेक्टको निरीक्षण कोलोनेल लिस्ली आर ग्रुप्सले गरेका थिए भने स्वतन्त्र वैज्ञानिकहरूको तर्फबाट डाक्टर रोबर्ट जे ओपनहाइमरले गरेका थिए। लिस्ली र ओपनहाइमरको निरीक्षणमा लिटिल बोयको जन्म भएको थियो। यसमा युरेनियम 235 जस्तो घातक विस्फोटक पदार्थ प्रयोग गरिएको थियो। यसको तौल 9,700 पाउन्ड्स 10 फिट लामो र 28 इन्च डायमिटर थियो। त्यो विस्फोटबाट 15 किलोटन जति शक्ति पैदा भएको थियो। 81 यति धेरै शक्ति पैदा हुँदा तापक्रम कति बढे होला सहजै अनुमान गर्न सकिन्छ। जापानी समयअनुसार बिहान 8:15 हिरोसिमामाथि अमेरिकाले लिटिल बोय विस्फोट गराएको थियो। इनोला गे नामको B-29 लडाकु विमानमा राखी 1,900 फिट माथिबाट हिरोसिमामा लिटिल बोय खसालेर विध्वंसको विद्रूप मचाइएको थियो। त्यस विमानका चालक कोलोनेल पौल टिबेट्स थिए। त्यसको 3 दिनपछि अमेरिकाले अर्को जापानी सहर नाकासाकीमा फ्याटम्यान नामको अर्को आणविक बम प्रहार गरेर सहरलाई ध्वस्त पारेको थियो। लिटिल बोय र फ्याटम्यान कति शक्तिशाली थिए भन्ने कुरा यसले गरेको हताहतीबाट बुझ्न सकिन्छ। त्यति मात्र होइन, यिनै दुई अमेरिकी आणविक बमले दोस्रो विश्वयुद्ध समाप्त गर्न सहयोगी भूमिका खेलेका थिए। लिटिल बोय खसेपछि 70,000 भन्दा बढी मानिस हराएको अनुमान गरियो। बमको भयकारी विस्फोटन, अत्यधिक तापमान वृद्धि र विकिरणको असरले गर्दा हिरोसिमा सहरका मानिसहरूको स्वास्थ्यमा धेरै पछिसम्म पनि नकारात्मक असर परिरह्यो। रेडियोधर्मी विकिरण र विषालु ग्यासका कारण हिरोसिमाको बम विस्फोटन भएको 5 वर्षपछि प्रकाशित एक सर्वेक्षण अनुसार 2,00,000 भन्दा बढी मानिस त्यही एउटा सहरमा मारिएका थिए। अर्बुद रोग अर्थात् क्यान्सरका रोगी त्यत्तिकै बढे। पछिल्ला अध्ययनहरूका अनुसार अब हिरोसिमा र नाकासाकीमा लिटिल बोय र फ्याटम्यान विस्फोटका कारण उत्पन्न विकिरणको असर बाँकी छैन। पृथ्वीमा जताततै बढिरहेको स्वाभाविक विकिरणको असर मात्र यी सहरहरूमा पनि देखिएको छ। तर पनि रुसको चोर्लोनिब आणविक भट्टी विस्फोटबाट फैलिएको विकिरण र भारतको भोपाल युनियन कार्बाइड दुर्घटनापछि उत्सर्जित विकिरणको असर भने अझै बाँकी रहेको विकिरणविदहरूको थम्याइरहेको छ। हिरोसिमा बम आक्रमण जमिनभन्दा माथि हावामा विस्फोटन गराएर गरिएको थियो भने चेर्नोभिल विस्फोटन जमिनमा भएको थियो। हिरोसिमा बम आक्रमण हावामा विस्फोट गराएर गरिएको हुनाले रेडियोधर्मी विकिरणको तह जमिनमा आइपुग्दासम्म केही घटिसकेको वैज्ञानिकहरूले उल्लेख गरेका छन्। यद्यपि त्यो कति भयकारी र विनाशकारी थियो भन्ने त्यसबाट उत्पन्न मानवीय भौतिक र प्राकृतिक क्षतिबाटै अनुमान गर्न सकिन्छ। थप व्याख्याको जरुरत परिरहला जस्तो लाग्दैन। अहिले संसारको सबैभन्दा बढी रेडियोधर्मी विकिरण भएको क्षेत्र युक्रेनको चेर्नोभिल हो, जहाँ सन् 1986 चेर्नोभिल आणविक भट्टी विस्फोटन भएको थियो। पृथ्वीकै सबैभन्दा बढी दुर्दान्त रेडियोधर्मी विकिरण उत्सर्जन चेर्नोभिल आणविक भट्टी विस्फोटन पश्चात भएको थियो। भारतको केरला र मद्रासमा मानिस अहिले सबैभन्दा बढी विकिरणको मारमा परेका समाचारहरू आइरहेका छन्। हरेक वर्ष 1,40,000 केरेलियन र मद्रासीहरूले विकिरण विरुद्ध खोप लिने गरेको पाइन्छ। जापानका हिसासी ओची शरीरमा सबैभन्दा बढी विकिरणको मात्रा बोकेर 83 दिन बाँचे। सन् 1999 सेप्टेम्बर 30 टोकइमुराको एक आणविक इन्धन प्रशोधन केन्द्रमा 35 वर्षीय ओची र उनका 2 सहकर्मीहरू युरेनियम विकिरणको शिकार भएका थिए। त्यसपछि 83 दिनसम्म उनी शरीरमा सबैभन्दा बढी विकिरण बोकेर बाँचेर डिसेम्बर 21 उनको निधन भयो। विकसित बनाउँदा देशका नेताहरूको व्यभिचारका कारण आणविक र रासायनिक हतियारको बढावा भइरहेको छ, जसका कारण सुन्दर धरती विरूप बन्दैछ। यसमा आश्रित चराचर जगत यो सृष्टिका निर्दोष रचना हुन्, तिनले शान्तसँग बाँच्न पाएका छैनन्। प्रकृति विनाश हुँदैछ, विश्वको तापक्रम वृद्धिले सबैतिर उकुस मुकुस बढ्दो छ, हिमालहरू पग्लेर काला पत्थरमा परिणत हुँदैछन्, समुद्रहरूका भविष्य के हुने हो? सारा प्रकृति नै सभ्य बनाउँदा मानव जातिको चरम दोहनको चपेटामा परेको छ। आणविक रासायनिक र जैविक हात हतियारको निर्माण र प्रयोग गरेर विश्वमा आफैलाई शक्तिशाली देखाउने
होडले आज मानव सभ्यता लज्जित बनेको छ। यसको एउटा कडी थियो हिरोसिमा र नाकासाई आणविक बम आक्रमण। त्यस यता पनि शक्तिशाली र मुडीहरूले निर्दोष बालबच्चा, वृद्धवृद्ध र वयस्कहरूमाथि आणविक र रासायनिक हात हतियार प्रयोग गर्ने अमानवीय कार्य रोकेका छैनन्। यो दुःखद पक्ष हो। आफ्ना जनतालाई भोक भोकै मर्न विवश बनाएर आणविक हात हतियारको उत्पादन गरी दादागिरी देखाउने सनकी शासकहरूको पनि कमी छैन यस धरामा। यी पनि मानव सभ्यताका शत्रु हुन्। 79 वर्ष अघि आजकै दिन बिहानको शुभ मुहूर्तमा शान्तिको प्रार्थना गरिरहेका हिरोसिमा वासीहरूमाथि अमेरिकी राष्ट्रपति ट्रुम्यानको निर्देशनमा लिटिल वाई खसालिएको थियो। सुन्दर सहरलाई ध्वस्त पारिएको थियो। लाख हाराहारीको जीवनलीला तत्कालै समाप्त पारिएको थियो। त्यही पीडाको घाउ पुरियोस् र संसार आणविक र रासायनिक तथा जैविक हात हतियार मुक्त होस् भनी कामना गर्दै कार्यक्रम सम्झनु जरुरी छ मार्फत पुनः एकचोटि हिरोसिमा बम आक्रमणमा परि ज्यान गुमाउनेहरूप्रति शब्द श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। फेरि त्यस्तो विन्यास कहिल्यै नआओस् भनी भगवान गौतम बुद्धको जन्मस्थलबाट वन्दना गर्दछौँ। जय विश्व शान्ति। हवस् त, आजको कार्यक्रमको समय यहीँ सकिएको छ। आज्ञा दिनुहोस्। नमस्कार।